स्कुलमा कुनै एउटा क्लासमा एउटा यस्तो स्टुडेन्ट हुन्छ जो सधैँ टप हुन्छ र उसँग कम्पिटिसन गर्नेवाला सधैँ पछाडि पर्छ। आखिर टपर स्टुडेन्टले के पढ्छ र कसरी पढ्छ र ऊ सधैँ टप हुन्छ। आज यी टिप्सहरू म हजुरहरूलाई सेयर गर्नेछु। हुनसक्छ हजुरहरूलाई मेरो टिप्स मन पर्न नि सक्छ, मन नपर्न पनि सक्छ। तर यति कुरा म ग्यारेन्टी दिएर भन्छु, मैले जुन टिप्स दिनेवाला छु यदि त्यो टिप्स फलो गर्नुहुन्छ भने केही चेन्ज अवश्य आउनेछ। ल आउनु सिकौँ, आखिर टपर स्टुडेन्ट के र कसरी पढ्छ र सधैँ टपर हुन्छ। आखिर हेर्नेमा त ऊ खासै पढेको जस्तो लाग्दैन। ऊ खेल पनि खेल्न जान्छ, साथीहरूसँग पनि घुम्न जान्छ र बजारतिर पनि डुलिरहेको देखिन्छ, तर पनि ऊ सधैँ टपर हुन्छ। आउनु सिकौँ ती टिप्सहरू। टपर स्टुडेन्ट सधैँ एक काम गर्ने गर्छ र के काम गर्छ भन्दाखेरि उसले आफ्नो समय र आफ्नो लाइफलाई ब्यालेन्स गर्ने गर्छ। र ब्यालेन्स भन्ने सुन्दा तपाईँहरूलाई अचम्म लाग्छ, यो सही कुरा हो। बिल्कुल एउटा टपर स्टुडेन्टले आफ्नो समयलाई र आफ्नो लाइफलाई ब्यालेन्स गर्ने गर्छ कि कति बेला पढ्ने, कुन टाइममा पढ्ने, कुन टाइममा खेल्ने, हरेक कुराको ब्यालेन्स मिलाउने गर्छ र उसले आफ्नो टाइमलाई र आफूलाई टाइमअनुसार चलाउँछ। तपाईँहरूलाई त थाहा नै छ होला, ब्यालेन्स बिट्विन स्टुडेन्ट लाइफ एन्ड पर्सनल लाइफ भनेर भन्छ। बस यही सिक्रेट छ एउटा टपर स्टुडेन्टमा जो सधैँ टपर हुन्छ र ऊ लाइफलाई ब्यालेन्समा राख्छ। जब ऊ पढ्न थाल्छ 100% दिएरै पढ्छ र जब बाहिर घुम्न जान्छ ऊ साथी जस्तै बनिदिन्छ। साथी, तपाईँहरू जब पढ्न थाल्नुहुन्छ अल्छी गर्नुहुन्छ, आइहाल्नुहुन्छ, एकछिन मोबाइल चलाउँछु अनि एकछिनमा पढ्छु भन्न थाल्नुहुन्छ र फेरि मोबाइल हेर्न थाल्नुहुन्छ। मोबाइल हेर्दा हेर्दा रमाइलो भिडियोहरू हेर्दा हामीलाई दिन बितेको थाहै हुँदैन र जब साँझ पर्छ फेरि हामी सम्झेर तनावमा बस्ने गर्छौँ। ल मैले किन दिन बिताएँ, मैले आज दिनभरि के गरेँ, यस्तै कुराहरू सोचेर हामी तनावमा बस्ने गर्छौँ। दिनभरि त हामी साथीभाइसँग घुम्दैमा व्यस्त हुन्छौँ र भुलेका हुन्छौँ र जब रात पर्छ, जब एक्लै हुन्छौँ तब सम्झिएर तडपिन थाल्छौँ। आखिर यो सब किन हुन्छ? पढ्छु भन्दै पनि किन हामी दिन बितेको थाहै पाएको छैन? किनकि तपाईँले आफ्नो टाइम र आफ्नो लाइफलाई ब्यालेन्स गर्न सक्नु भएको छैन र जबसम्म तपाईँले आफ्नो टाइमलाई र आफ्नो लाइफलाई ब्यालेन्स गर्न सक्नु हुँदैन तबसम्म तपाईँले लाइफमा कुनै पनि प्रगति गर्नु हुँदैन। र ब्यालेन्स कसरी गर्ने आफ्नो टाइमलाई र लाइफलाई, यो कुरा हामी अर्को भिडियोमा लिएर आउनेछौँ।